दर्शकबिन, नागरिकता सम्बन्धी अनुसन्धानका लागि पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई जनकपुरमा ल्याइएको छ। उनलाई स्थलमार्ग बेपी मार्गबाट धुलीखेल सिन्धुली हुँदै बुधबार बिहानै जनकपुर धाम ल्याइएको हो। सिरोहिया बिहान 5:50 जिल्ला प्रहरी कार्यालय धनुषा पुगेका हुन्। मङ्गलबार कान्तिपुर मिडिया ग्रुपको केन्द्रीय कार्यालय थापाथलीबाट पक्राउ परेका सिरोहियालाई प्रहरीले सिधै धनुषा लिएको हो। उनलाई पक्राउ गरेको भन्दै गृहमन्त्री रवि लामिछानेको चर्को आलोचना समेत गरिएको छ। गृहमन्त्रीले प्रतिशोध सान्नलाई यस्तो गरेको समेत बताइएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई कार्यकक्षबाटै प्रहरीले पक्राउ गरेपछि चौतर्फी विरोध र आक्रोशपूर्ण प्रतिक्रियाहरू आएका छन्। गृहमन्त्री रवि लामिछानेले आफू विरुद्ध समाचार लेखेकै कारण सोही मिडियाका अध्यक्ष सिरोहीलाई पक्राउ गर्न तथा पक्राउन प्रहरीलाई आदेश दिएको भन्दै यसलाई लोकतन्त्रकै लागि गम्भीर खतरा भएको टिप्पणीहरू भएको बताइएको छ। सिरोहिया पक्राउ पर्नु प्रेसमाथिको दमनको रूपमा अख्तियार गरिरहेका गृहमन्त्रीको प्रतिशोधपूर्ण कदम भनी सामाजिक सञ्जालमा सर्वत्र टिप्पणी भएको छ। थापाथली स्थित कान्तिपुर मिडिया ग्रुपको केन्द्रीय कार्यालयबाटै सिरोहीलाई नियन्त्रणमा लिएको हो। मङ्गलबार साँझ 6:30 काठमाडौँको थापाथली स्थित कार्यालयबाट सिरोहीलाई प्रहरीले पक्राउ गरेको हो। सिरोहीमाथि नागरिकताबारे धनुषा जिल्ला अदालतले मङ्गलबार पक्राउ प्रोसेस जारी गरेको थियो। पक्राउ परेपछि कान्तिपुर कार्यालय परिसरमा पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिएका सिरोहीले आफूलाई नागरिकता काण्डमा भन्दा पनि सहकारी ठगीबारे गृहमन्त्री रवि लामिछानेबारे समाचार लेखिएकोमा पक्राउ गरिएको उनले बताएका थिए। साथै सिरोहीले गृहमन्त्री रवि लामिछानेमाथि दुईवटा पासपोर्ट पढेको मुद्दा रहेको पनि बताएका थिए। सिरोहीले भने गृहमन्त्री रवि लामिछानेमाथि त दुईवटा पासपोर्टको मुद्दा छ, यसलाई मेरो उजुरी मानेर भोलि वारेन्ट जारी हुनेमा म विश्वस्त छु किनभने उहाँले दुईवटा पासपोर्ट प्रयोग गर्नुभएको छ। सिरोहीले आफूमाथि लागेको आरोपबारे छानबिन गर्न सहयोग गर्ने पनि बताएका हुन्। तर जुन हिसाबले नव अधिनायक भाव देखिएको छ, मलाई कार्यकक्षबाटै गिरफ्तार गरिँदैछ। उनले भने म अन्तिम समयसम्म लडाइँ लड्छु, तर यो देशमा कानुन दुईवटा पासपोर्ट बोक्ने उहाँहरू विरुद्ध सहकारी बचत ठगीमा यत्रो न्युज आइरहेको छ। मलाई नागरिकता काण्डमा गिरफ्तार गरेको होइन, सहकारी र उहाँ विरुद्ध आएका न्युजका कारण हो भन्दै उसले स्तुताएका छन्। सिरोहीले तपाईँ विरुद्ध पनि दुई राहदानी प्रयोगको मुद्दा छ कि उहाँलाई पक्राउ प्रोसेस जारी हुन्छ भनेर रवि लामिछानेले चुनौती दिएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीको टोली कान्तिपुरको कार्यालय पुगेको थियो। केही समयपछि कार्यालयकै प्रमुख एसएसपी सानुराम भट्टराई पनि कान्तिपुर पुगेका थिए। उनीहरूको टोलीले मङ्गलबार साँझ 6:00 कान्तिपुरका अध्यक्ष कैलाशलाई पक्राउ गरेका हुन्। दर्शक महानुभावहरू, तपाईँहरूले कैलाश सिरोही पक्राउ पर्नुलाई के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने कैलाश सिरोहीलाई कृपापूर्वक रिहाई नगर, रवि लामिछानेलाई मुद्दा चलाउनु नपर्ने भनेर थन्काइएको फाइल खोल भन्दै विश्वप्रकाश शर्माको माग रहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सबैमाथि लागेका सबै खाले आरोप उप निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउको विषयलाई लिएर सामाजिक सञ्जालमा टिप्पणी गर्दै शर्माले यस्तो छानबिन गृहमन्त्री रवि लामिछानेमाथि पनि हुनुपर्ने जिकिर गरेका छन्। सिरोहीलाई कृपापूर्वक रिहाई नगर, मजाले छानबिन गर, नेता शर्माले सामाजिक सञ्जालमा लेखेका छन्। दोषी ठहर भए जेल पठाउ, सबैमाथिको सबै आरोप उप निष्पक्ष छानबिनको सबै ढोका खुला गर। उनले सहकारीको रकम अपचलन प्रकरणका आरोपी गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन हुनुपर्ने माग गरेका छन्। उनले गृहमन्त्री रवि विरुद्ध कान्तिपुरले दिँदै आएको श्रृङ्खलाबद्ध समाचारको पुष्टि हुनुपर्नेमा जोड दिएका छन्। मुद्दा चलाउनु नपर्ने भनेर थन्काइएको गृहमन्त्रीको पासपोर्टको फाइल खोल, शर्माले भनेका छन्। सहकारी ठगी समाचार श्रृङ्खला उपर पूर्वाग्रह होइन भनेर पुष्टि गर भनेका छन्। दर्शकबिन, यसैबीच यता कैलाश सिरोहिया पक्राउ गरिएको प्रति विभिन्न दलका नेता तथा सङ्घ संस्थाहरूले आपत्ति समेत जनाएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कान्तिपुर मिडिया पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गरेको घटनाप्रति आपत्ति व्यक्त गरेका छन्। सभापति देउवाले अध्यक्ष सिरोहिया पक्राउ परेपछि ट्विट गर्दै आपत्ति जनाएका हुन्। यसै गरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि सामाजिक सञ्जाल एक्स मार्फत कान्तिपुर मिडिया पब्लिकेसनका अध्यक्ष सिरोहीलाई पक्राउ गरेर सरकारले गल्ती गरेको उल्लेख गरेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पनि कान्तिपुर मिडिया पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गरिएको प्रति आपत्ति जनाएका छन्। कान्तिपुर प्रकाशन गृहका अध्यक्ष
कैलाश शिरौलमाथि अभियोगका सम्बन्धमा न्यायिक निरूपण हुने नै छ। तर सरकारबाट जुन समय र तरिकाबाट शिरौलीलाई गिरफ्तार गरियो, सर्वर्थ अनुपयुक्त सहअध्यक्ष राजेन्द्र लिङ्देलले सामाजिक सञ्जाल मार्फत भनेका छन्। यसै गरी नेपाल पत्रकार महासङ्घ लगायत विभिन्न सङ्घ संस्था व्यक्ति लगायतहरूले पनि अध्यक्ष शिरौलीको गिरफ्तारप्रति विरोध जनाएका हुन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेमाथि आफ्नै सांसदहरूले पनि प्रहार गरेका छन्। यसैबीच रवि लामिछानेप्रति सङ्केत गर्दै डाक्टर तोसिमा कार्कीले नेताहरूको कुर्सी आकर्षणका कारण शोध प्रतिशोधको खेल भएको बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व राज्य मन्त्री डाक्टर तोसिमा कार्कीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश शिरौलीको पक्राउप्रति असन्तुष्टि व्यक्त गरेकी छन्। आफ्नै पार्टीका सभापति रवि लामिछानेको कुर्सी आकर्षणका कारण शोध प्रतिशोधको खेल भइरहेको उनले सङ्केत गरेकी छन्। उनले भनेकी छिन्, जबसम्म नेताहरूका चरित्रमा गुरुत्व आकर्षण झैँ कुश्याकण हावी भइरहन्छ, तबसम्म सरकार मन्त्री सांसद सांसद कर्मचारी यस्तै शोध र प्रतिशोधको खेलमा अभ्यासरत रहन्छन् उनले बताएकी छन्। उनले प्रधानमन्त्रीले गृहमन्त्रीलाई खेलाएको सङ्केत गरेकी छिन्। देश नबनेको होइन रहेछ, नियत नबनेको रहेछ भन्ने बल लहेक्का भएको उल्लेख उनले गरेकी हुन्। केही खेल खेल्ने कोही खेलाउने, कोही रेफ्री अनि कोही हामी जस्ता प्रत्यक्षदर्शी जस्तालाई मिहिन ढङ्गले हेक्काउँदैछ। देश त्यसै नबनेको होइछ, नबनाइएको रहेछ, नियत बस भनेकी छिन्। रविप्रति सङ्केत गर्दै डाक्टर तोक्सीमा कार्कीले नेताहरूको कुर्सी आकर्षणका कारण शोध प्रतिशोधको खेल भइरहेको बताएकी छिन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। रघुवीर महासेठ र डिपी अर्यालसँग करोडौँको सम्पत्ति भएको खुलासा भएको छ। सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो सार्वजनिक गरेको विवरण अनुसार मन्त्री परिषदमा रहेका सबै सदस्यमध्ये उपप्रधान एवं भौतिक पूर्वाधार विकास मन्त्री रघुवीर महासेठ सबैभन्दा धनी मन्त्री भएको बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको विवरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको खातामा एभरेस्ट बैङ्क सीमा दरबारमा प्रतिनिधि सभाको सदस्यको हैसियतमा प्राप्त 25 लाख रुपियाँ रहेको उल्लेख गरिएको छ। यस्तै चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 14 स्वर्गीय श्रीमती सीता दाहालको नाममा पौत्रिक सम्पत्तिबाट प्राप्त 14 कट्ठा र भरतपुरकै वडा नम्बर 12 अम्सुबाट प्राप्त 1 कट्ठा जमिन रहेको उल्लेख गरिएको छ। यस्तै पौत्रिक स्रोतबाट प्राप्त 5 तोला सुन रहेको पनि विवरणमा उल्लेख गरिएको छ। यस्तै मन्त्री परिषदमा रहेका 3 मन्त्रीमध्ये सबैभन्दा धनी मन्त्री उपप्रधान एवं भौतिक पूर्वाधार विकास मन्त्री रघुवीर महासेठको विभिन्न 11 बैङ्क खातामा 2 करोड 25 लाख रुपियाँ रहेको उल्लेख गरिएको छ। यो पैसा काठमाडौँ ललितपुरको साबेक सौबु ललितपुर महानगरपालिकाको कित्ता नम्बर 226, 231, 244, 292, 393, 394 लगायतका जग्गाहरूको बिक्री र पौत्रिक सम्पत्तिबाट आर्जन भएको उल्लेख गरिएको छ। यस्तै पौत्रिक तथा उपहारबाट प्राप्त 43 तोला सुन र 1.5 तोला चाँदी रहेको छ। यसका साथै उहाँसँग जवाहरात 7 थान, औँठी 3 थान, स्वीकृति 3 जोडा, कानमा लगाउने र 2 जोडा चुरा रहेको उल्लेख गरिएको छ। यी जवाहरात पौत्रिक सम्पत्ति खरिद र उहाँबाट प्राप्त भएको खुलाइएको छ। पत्नी जुली कुमारी महत्त्वको नाममा गुडविल फाइनेन्समा 5 लाख सेयर, महिला लघुवित्त संस्थामा 1 करोड रुपियाँको सेयर, कर्पोरेट बैङ्क बिरगन्जको 2.5 करोड रुपियाँको सेयर रहेको बताइएको छ। यी सम्पत्ति ऋण सापत्ति पौत्रिक र कृषिबाट प्राप्त भएको उल्लेख गरिएको छ। महासेठले आफूसँग कुनै गाडी नरहेको र सगुलमा केही पौत्रिक सम्पत्ति रहेको समेत उपलब्ध जानकारीमा बताएका छन्। यस्तै अर्का उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफ्नो बैङ्क खातामा 1,22,918 रुपियाँ भएको खुलाएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बुझाएको सम्पत्ति विवरणमा पत्नी निकिता पौडेलको नाममा बुढालिन कण्ठ वडा नम्बर 8 5 आना जग्गा रहेको उल्लेख गरिएको छ। यो जग्गा 3.75 करोड रुपियाँमा खरिद गरिएको उल्लेख गरिएको छ। पारिश्रमिकबाट यो जग्गा किनेको उल्लेख गरिएको छ। लामिछानेको नाममा भक्तपुरमा 1 रुपनी 1 आना जग्गा रहेको छ। यो जग्गा पौत्रिक सम्पत्ति भएको उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 निकिताको नाममा 10 रुपनी 100 गोलमा जग्गा पनि रहेको बताइएको छ। सम्पत्ति विवरणमा गृहमन्त्री रवि लामिछानेले झन्डै 80 तोला सुन रहेको उल्लेख गरेका छन्।
यस्तै प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बुझाएको विवरण अनुसार अर्थमन्त्री वर्षमान पुन एनएमबी बैङ्कमा 33,70,618 रुपियाँ मौजुदा रहेको बताइएको छ। यो रकम पुनले तलब भत्ता भ्रमण भत्ता समेतबाट प्राप्त भएको उल्लेख गरेका छन्। त्यसै गरी उनले जन्मथल रोल्पा नगरपालिका सात माडी चोरमा 820 वर्ग मिटर पौत्रिक सम्पत्ति रहेको समेत खुलासा गरेका छन्। यस्तै श्रम रोजगार तथा सुरक्षा मन्त्री डिपी आर्याले आफ्नो सम्पत्ति विवरण 12 ठाउँमा रहेको जग्गा काठमाडौँमा घर सुन बैङ्क खातामा रहेको नगद देखाएका छन्। 12 ठाउँमा रहेको जग्गाको मूल्य 5,28,00,000 रुपियाँ पर्दछ। अर्यालसँग 150 तोला सुन चाँदी 100 तोला र हिरा 10 तोला रहेको पनि बताइएको छ। दर्शक बिन यसैबीच यता सहकारी ठगी प्रकरणमा आक्रामक नेपाली काङ्ग्रेस बन्दै गएको छ। द्वन्द्व बढाउँदै सरकारले लगेको आरोप लागेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सडकको आन्दोलन चर्काउने रणनीतिमा रहेको हो। सत्ता पक्ष विपक्षीलाई पेलेर नै जाने योजनाका साथ अगाडि बढेको सोमबार र मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकको दृश्यले प्रष्ट पारेको छ। सत्ता पक्ष र प्रतिपक्ष आफ्नै अडानमा कायमै रहँदा लामो समयदेखि सांसद बन्धक सत्र अवरुद्ध सांसद बैठक सुचारू गर्न सरकार अहिलेसम्म सफल हुन नसकेको बताइएको छ। सहकारीको बचत हिनामिना प्रकरणमा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको छानबिनका लागि सांसदीय समिति नबनाएसम्म सांसद खुल्न नदिने अडान नेपाली काङ्ग्रेसको भएको छ। तर काङ्ग्रेसको मागप्रति सत्तापक्ष उधार देखिएको छैन। खास गरी समग्र सहकारी समस्या समाधान गर्नका लागि समिति गठन गर्न तयार भए पनि व्यक्ति विशेषलाई लक्षित गरी समिति बनाउन नसक्ने सरकारमा सहभागी दलका नेताहरूको भनाइरहेको छ। यस विषयमा ठोस निष्कर्ष नआउँदा बिहिबार बसेको कार्यदलको बैठक सहमति नजिक भनिए पनि निष्कर्ष विहीन टुङ्गिएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसद वर्दी प्रसाद पाण्डेले आफ्ना नेताहरूमाथि लागेको आरोप पुष्टि गर्न गृहमन्त्री रवि लामिछानेले चुनौती दिएका थिए। यदि आरोप प्रमाणित गर्न नसके उनलाई गल हत्याउने सम्मानको पाण्डेले धम्की दिएका हुन्। एमालेका सचिव समेत रहेका योगेश कुमार भट्टराईले काङ्ग्रेसले छानबिन समितिको माग उठाएर फसेको बताएका थिए। उनले गृहमन्त्रीलाई दोषी ठहर गरेर छानबिन समिति बन्न नसक्ने नसक्ने भट्टराईको आरोप रहेको हो। गृहमन्त्रीलाई दोषी ठहर गरेपछि छानबिन बन्न सक्दैन। सांसदले दोषी ठहर गर्ने हो कि कसले गर्ने हो, त्यसैले अहिले उहाँ दोषी ठहर हुनु भएको छैन। पहिले समिति बनाएर छलफल गरौँ, सांसद बाहिर सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै योगेश कुमार भट्टराईले भनेका हुन्। समितिमा छलफल भएपछि मन्त्रीहरू सहकारीका पदाधिकारी बचतकर्ता पीडितको कोसँग सोधपुछ गर्नुपर्ने हो, गरौँ। मेरो विचारमा समितिको माग उठाएर काङ्ग्रेस फसेको उनले बताएका छन्। आआफ्नो अडानमा सत्ता र प्रतिपक्षीय दलहरू लागेको देखिएको छ। दर्शक बिन यसैबीच यता प्रधानमन्त्री प्रचण्डले सदनमा लिएको विश्वासको मतमाथि सर्वोच्च अदालतले प्रश्न उठाएको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार सांसदमा लिएको विश्वासको मतमाथि प्रश्न उठाएको हो। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले प्रधानमन्त्री प्रचण्डले लिएको विश्वासको मतमाथि प्रश्न उठाएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको रिटमा पहिले सुनवाई गर्दै सर्वोच्च अदालतले लिखित जवाफमा माग गर्ने पेश गरेको छ। यादवले जसपा विभाजन गरी नयाँ दल निर्माण गरेका अशोक राई लगायत सात सांसदले वैधानिकता नपाएको भन्दै उनीहरूलाई विश्वासको मत लिने प्रक्रियामा सहभागी गराउन रोक्न माग गर्दै रिट दायर गरेका थिए। यादवले सोमबार प्रधानमन्त्रीले विश्वासको मत लिनु अघि रोक्न अन्तरिम आदेशको माग गरेको थियो, तर सोमबार सुनवाई गर्न नभ्याइएपछि मङ्गलबारका लागि पेशी तोकिएको थियो। यादवले यसअघि सर्वोच्च अदालतबाट दल विभाजनका विषयमा रिट दायर गरेको र उक्त रिटमा अन्तरिम आदेश जारी भएको भन्दै उनीहरूलाई सहभागी गराउनु असंवैधानिक हुने दावी गरेका थिए। तर प्रधानमन्त्री प्रचण्डले सोमबार नै विश्वासको मत प्राप्त गरिसकेका छन्। मङ्गलबारको बहसका क्रममा यादवका कानुन व्यवसायीहरूले प्रधानमन्त्रीले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै उक्त विश्वासको मत नै त्रुटिपूर्ण भएको जिकिर गरेका सर्वोच्च अदालत स्रोतले जानकारी दिएको छ। सर्वोच्च अदालतले हालका लागि अन्तरिम आदेश जारी गरेको छैन भने जनता समाजवादी पार्टी नामका सङ्घीय सांसदका सदस्यहरू सङ्घीय सदनमा सहभागी हुन नपाउने भनी अन्तरिम आदेशको माग समेत जिकिर गरिएको भन्दै जेठ 14 गतेको लागि पेशी तोकेर सुनवाई गर्न आदेश गर्न भनिएको बताइएको छ।
यसैबीच यता उपेन्द्र यादवले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी भएको छ। दुवै पक्षलाई छलफलमा बोलाइएको हो। जनता समाजवादी पार्टी नेपाल विभाजन गरेर जनता समाजवादी पार्टी दल दर्ता गराएका सात सांसद विरुद्ध उपेन्द्र यादवले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत लिने क्रममा अदालतको अल्पकालीन अन्तरिम आदेश बमोजिम सहभागी गराउन रोक लगाउन माग गर्दै उपेन्द्र यादवले गत आइतबार रिट दायर गरेका थिए। सो रिटमा हिज सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले 15 दिनभित्र लिखित जवाफ पेश गर्न कारण देखाउन आदेश समेत जारी गरेको छ। अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने निष्कर्षमा पुग्न जेठ 14 गते दुवै पक्षलाई छलफलमा बोलाइएको बताइएको हो। यसैबीच यता कैलाश सिरोईलाई पक्राउ गरेर प्रचण्डले ज्ञानेन्द्र पथ अनुसरण गरेको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोईलाई कार्यकक्षबाटै प्रहरीले पक्राउ गरेपछि नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ज्ञानेन्द्र पथको अनुसरण गरेको टिप्पणी गरेका छन्। सिरोईलाई नागरिकता बारी धनुषा जिल्ला अदालतले पक्राउपछि जारी गरेपछि मङ्गलबार साँझ प्रहरीले पक्राउ गरेको थियो। जुनसुकै कारणले होस् सरकारले नाटकीय ढङ्गले कान्तिपुर प्रकाशन घिरेका अध्यक्ष कैलाश सिरोईलाई गिरफ्तार गर्नु राम्रो देखिएन। उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। झन विडम्बनाको कुरा त के छ भने माओवादी जनयुद्धको बेला 2058 जेठमा दरबार हत्याकाण्ड सम्बन्धी मेरो लेख छापे बापत तत्कालीन राजा ज्ञानेन्द्र सरकारले सिरोया लगायतका कान्तिपुर कर्मीहरूलाई यसरी नै गिरफ्तार गर्दा हाम्रा तत्कालीन सुप्रिम कमान्डर प्रचण्ड लगायत हामीले यसको तीव्र विरोध गरेका थियौँ। आज उनी प्रचण्ड ज्ञानेन्द्रको ठाउँमा हुँदा उनले नै ज्ञानेन्द्र पद अनुसरण गरेको देख्दा म अति लज्जित सु। डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पक्राउ गरिएका सिरोईलाई मङ्गलबार साँझ जनकपुर मार्फत जनकपुरतर्फ लगिएको प्रहरीले जनाएको थियो। उनी जनकपुर धाम पुगेका छन्। दर्शक मिनेसिबी चथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बङ्गलादेशका वातावरण वन तथा जलवायु परिवर्तन मन्त्री साबिर हुसेन चौधरीले शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबारमा हिज भएको भेटमा उनीहरूबीच विद्युत व्यापार जलवायु परिवर्तन एवं द्विपक्षीय आपसी चासोका विविध विषयमा छलफल भएको छ। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले नेपाल बङ्गलादेश बीच हुने विद्युत व्यापार गर्नका लागि आवश्यक पर्ने प्रक्रिया पुरा हुने अवस्था रहेको र छिट्टै दुई देशबीच व्यापार सुरु हुने विश्वास व्यक्त गरेका छन्। आगामी दिनमा विद्युत व्यापार क्षेत्रीय स्तर सम्मानमै सहज रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गर्दै उनले त्यसका लागि आवश्यक नियमन एवं भौतिक संरचना तयार हुँदै गएको प्रति खुसी व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले नेपाल र बङ्गलादेश दुवै जलवायु परिवर्तन असर भ्याउनु परेको उल्लेख गर्दै यस्ता साझा मुद्दामा दुवै देशले सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका हुन्। बङ्गलादेशका मन्त्री चौधरीले नेपाल बङ्गलादेश बीच ऊर्जा सहकार्य अगाडि बढेको उल्लेख गर्दै छिट्टै ऊर्जा व्यापार भएर दुवै देशले लाभ लिन सक्ने अवस्थामा पुगिएको बताएका हुन्। उनले प्रधानमन्त्री प्रचण्डलाई नेपाल बङ्गलादेश बीच हुने ऊर्जा व्यापारका सबै तयारी पुरा भएको जानकारी समेत गराएका छन्। मन्त्री चौधरी नेपालले आयोजना गरेको हिमाल जनता तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञ सम्वादमा भाग लिन नेपाल आएका हुन्। सो भेटमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटा, प्रधानमन्त्रीका जलवायु तथा वातावरण सल्लाहकार डाक्टर पपुलर जेन्टल सहित वन तथा वातावरण मन्त्रालय र परराष्ट्र मन्त्रालयको उच्च अधिकारीको उपस्थित रहेको बताइएको छ। दर्शकबिनी सिबिचेता रवि लामिछानेको कदममा प्रधानमन्त्री प्रचण्डले साथ दिएको बताइएको छ। प्रहरीको ब्रिफिङ पछि प्रचण्डले गो अहेड भनेको बताइएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै निर्देशनमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोईलाई पक्राउ गरिएको हो। प्रधानमन्त्रीले समेत पक्राउ गरेर अनुसन्धान गर्न निर्देशन दिएपछि प्रहरीले अनुसन्धानका लागि धनुषा लगेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाबाट सिरोईको नाममा नागरिकता प्रकरणमा पक्राउ पर्जी जारी भएपछि प्रहरीले प्रधानमन्त्रीलाई ब्रिफिङ गरेको थियो। ब्रिफिङपछि प्रधानमन्त्री प्रचण्डले अनुसन्धान गर्न गो अहेड भनी निर्देशन दिएको स्रोतले दावी गरेको छ। प्रहरीको उच्च नेतृत्वले प्रधानमन्त्रीलाई पक्राउ पर्जी बारे ब्रिफिङ गर्दा उनले अगाडि बढ्न निर्देशन दिएको स्रोतले दावी गरेको छ। त्यसपछि प्रहरीले थापाथली स्थित कान्तिपुर पब्लिकेसनको केन्द्रीय कार्यालयमा प्रवेश गरी प्रहरीले कार्यकक्षबाटै पक्राउ गरेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका एसएसपी सानुराम भट्टराई र एसएसपी वीरेन्द्र रविन्द्र रेग्मीको टोलीले अध्यक्ष सिरोईलाई मङ्गलबार साँझ पक्राउ गरेर धनुषा पठाएका छन्।
सिरोयामाथि धनुषा जिल्ला प्रहरीमा परेको उजुरीबारे कुनै सोधपुछ नै नगरी पक्राउ गरिएको थियो। उपप्रधान तथा गृहमन्त्री रविला मिछानेले गरेको सहकारीको बचत अपचलन गरेको समाचार कान्तिपुरले श्रृङ्खलाबद्ध रूपमा प्रकाशन गरिएको पृष्ठभूमिमा अध्यक्ष सिरोयालाई पक्राउ गरिएपछि राज्य नै प्रतिशोधमा उत्रिएको आरोप लगाइएको छ। गृहमन्त्री रविला मिछाने गत आइतबार पनि प्रतिनिधि सभा समेत पत्रकारितामा प्रकाशित समाचारका आधारमा सांसदीय छानबिन समिति गठन नहुने उल्लेख गर्दै धम्काएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले यसअघि पनि पटक पटक मिडियामा प्रकाशित प्रसारित समाचारको प्रसङ्ग उल्लेख गर्दै सार्वजनिक रूपमा धम्क्याउने गरेको हाम्रा कुरा .com ले बताएको हो। दर्शकबिन यसबीच यता सरकारबाट भरोसा नभएपछि अदालत जाने तयारीमा सुप्रिम सहकारीका पीडितहरू भएको कान्तिपुरले बताएको छ। मङ्गलबार छलफल गरेका बुटवलका सहकारी पीडितहरूले पोखरा र चितवनका पीडितसँग पनि सहकार्य गर्ने बताइएको हो। बुटवलको सुप्रिम सहकारी ऋण तथा बहुद्देश्य सहकारी संस्थाका पीडितहरूले सरकारबाट न्याय पाइने आशा मार्दै गएको भन्दै अदालत जाने तयारी थालेका छन्। बुटवलमा मङ्गलबार भएको पीडितहरूको भेलाले प्रहरी र सरकारले न्याय दिने प्रक्रिया सुरु नगरेको रकम अपचलन गर्नेहरूलाई नै जोगाइराखेको भन्दै न्यायिक प्रक्रियामा जाने निर्णय गरेका हुन्। शौचालय सफा गर्नेदेखि सडकमा चिया च्याउछेउ बेचेर बचत गरेको रकम अपचलनमा संलग्न देखिएका मुख्य व्यक्तिहरूलाई जोगाएर सामान्य कर्मचारीलाई मात्रै मुद्दा चलाउनेले आशंका बढेको उनीहरूले बताएका छन्। सुप्रिम सहकारी पीडित सङ्घर्ष समितिका संयोजक विजय नेपालले लामो समयदेखि प्रहरी प्रशासन र सरकारका विभिन्न निकाय निरन्तर धाउँदा पनि न्याय पाउने आशा नभएकाले अब कसरी अगाडि बढ्ने बारे छलफल गरिएको बताएका छन्। भुटवलको एक व्यावसायिक भवनको हलमा भेला भएका उनीहरूले परामर्शको लागि कानुन व्यवसायले आग्रह गर्ने